माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ। माझी दाई पोखरा फेवा तालको लाम्माया साँच्चैको नलाम्भो ख्याल ख्यालको। मिलन लामा भनेर चिनाएको गीत चाहिँ कुन चाहिँ मान्नुहुन्छ? माझी दाई पोखराको अभियसली यसको यो गीतको चाहिँ ठुलो भूमिका छ। त्यो बेलाको त्यो असहज परिस्थिति नआएको थियो भने म अहिले पनि सौरामै हुन्थ्यो होला। आई वाज रियली ह्याप्पी। थाहा छ एउटा कुरा, म पढ्नमा झुरै हो। मैले त सुनेको तपाईँ एसएलसीमा पनि फेल हुनुभयो। हजुर, सँगै बसेर खाप्से खाऊ, अलिअलि यसो झोलपानी खाऊ। मेरो लागि एउटा गीत गाइदिनुहोस् न। आफू बस्ने अमेरिकामा म बस्ने चाहिँ नेपाल, लोखर्केको पुच्छर जस्तो रहेछ उनको कपाल। हिजो आज आउनुभएकाहरूसँग चाहिँ यस्तो जमेर गीत गाइराख्नु भएको हुन्छ। भिन्टेज कारहरू छ नि, त्यसको पार्ट्स नपाएपछि नयाँ इन्जिन हाल्छ नि, त्यो कार कस्तो कुद्छ होइन? त्यस्तै म त भिन्टेज हो होइन, त्यो नयाँ नानीहरूसँग गीत गाउँछु। ओ माई गॉड, बहिनीहरूले पनि त्यस्तै सानो छोरी जस्तो केटी केटीहरूले माया लाउँछ भन्छ होइन गीतमा हो होइन त, म बहकेको त छैन होइन, तर पनि ओ माई गॉड रमाइलो लाग्यो नि। मलाई लाग्छ शरीरमा पनि एक पाउ रगत बढे जस्तो हुने होइन, आँखा अलि यस्तो हुँदै गयो, कपाल फुलेको हो, रङ हालेको होइन, अलिअलि गाला चाउरी पर्दै गयो, यहाँ घाँटीमा यी रेखाहरू बस्न थालेँ होइन। पहिला राम्रो देख्थेँ म भिडियोमा, अहिले अलिकता आफैलाई पनि राम्रो देख्दिनँ होइन। भन्न मिल्छ तपाईँ कति वर्ष हुनुभयो? म अब कति भन्न मिल्छ भने यो त एकदम प्राइभेट कुरा हो, तपाईँ चाहनुहुन्न भने पाइ। नो नो नो, म भन्छु 55 वर्ष भयो। नकाट्नु होला है, कन्ट्रोभर्सीमा नफसाइदिनु है। मलाई सम्राट भन्ने नाम मन पर्दैन, किन हामी गणतान्त्रिक मुलुकको नागरिक हौ। अब सम्राट विदा भइसक्नु भयो। यदि तपाईँ गायक नहुनु भएको भए के हुनुहुन्थ्यो? नायक धेरैजनाको नाम लिन पाउँदैन, गेम हो के यो, ऱ्यापिड फायर राउन्ड हो के, सबैलाई खुसी पार्नु पर्दैन के यहाँबाट। बालेन शाहलाई के भन्न चाहनुहुन्छ? हजुरको काम देख्दा लाग्छ धेरै टप टप, एउटै कुर्छु एउटै कुरा भन्छु मेयर साहब, किप इट अप किप इट अप। मलाई लाग्छ देश बन्नलाई यो राष्ट्रिय स्तरबाट नेताहरूले बनाउनु पर्छ भन्ने छैन, लागेन गीत बनाउनु भनेर। अनि मलाई मार्दैनन्, मार्नुहुन्न, हामी त्यस्तो गर्दैनौँ, हाम्रो प्रोग्रामको उद्देश्य त्यो होइन। नमस्ते। नमस्ते हजुर, सन्चै हुनुहुन्छ? एकदम ठिकै छु। खासमा अब कहाँबाट सुरु गरौँ जस्तो भइरहेछ होइन, तपाईँ कहाँबाट कुराकानी सुरुवात गर्न चाहनुहुन्छ? मैला त केही छैन, जताबाट सुरु गर्नुहोस् त्यहीँबाट सुरु भइहाल्छ। म चाहिँ पाल्पामा जन्मिएकी हुँ, अनि त्यहाँ चाहिँ बढी लोकगीतहरू सुनिन्छ पाल्पामा, अनि धेरै दर्शक भन्दा पनि श्रोताहरूले चाहिँ त्यो बेलादेखि नै तपाईँको आवाजसँग प्रेम गर्नुभएको छ। त्यो मध्येबाट एउटा म आफै पनि स्वयं हो, धेरै वर्ष नै भयो बच्चैदेखि नै तपाईँको आवाज माझी दाई पोखरा यति गुन्जिन्थ्यो, यति गुन्जिन्थ्यो रेडियोमा। म आफैले पनि सयौँ पटक गीत गाउन नजान्नेले पनि सयौँ पटक गुनगुनाएकी छु। तपाईँसँग कालान्तरमा आएर यसरी आफ्नो सोमा यसरी तपाईँलाई स्वागत गर्न पाउँछु भनेर मैले त्यो बेलामा चाहिँ कहिले पनि सोचेको थिएन। र यो सबै भूमिका बाँध्नुको तात्पर्य चाहिँ के हो भने, त्यो बेलादेखि नै असाध्यै धेरै दर्शक श्रोताहरूले तपाईँलाई चिन्नु भएको छ। यस्तो लोकप्रिय गायकलाई मैले कुनै बुट्टा भरेर तपाईँको इन्ट्रोडक्सन गराइराख्नु पर्दैन भन्ने लागेर नै तपाईँलाई चाहिँ फेरि एकचोटि कफी मिठो कि गफ विथ प्रमिला कार्कीको यो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच हजुरलाई है यस्तो मिठो अवसर जुटाइदिनु भएकोमा। सो कस्तो लाग्दो रहेछ त्यो बेलामा तपाईँले आज नेपाली गीत सङ्गीतमा निरन्तर लगभग 30 वर्ष जति नै भयो होइन, तपाईँले औपचारिक रूपमा गाउनु भएको चाहिँ कति वर्ष भयो? अब औपचारिकता चाहिँ कस्तो हुने रहेछ भने, एल्बम गरेपछि अथवा रेडियो नेपालमा गाएपछि त्यो बेला पनि त्यस्तो थियो है, तर म अनौपचारिक रूपमा पनि तर कला क्षेत्रमै थिएँ। मेरो घर चितवन,
चितवनमा पर्यटक स्थल छ सौराहा, सौराहा नजिकै जन्मेको, लगभग 2 किलोमिटर यता आडैमा जन्मेको, अनि त्यहाँ हामी खेल्ने गाउने घुम्ने ठाउँै सौराहा। त्यहाँ चाहिँ मैले लगभग 10-12 वर्ष चाहिँ यो कल्चर प्रोग्राम गरेर बस्थेँ। हामीहरू सबै म जस्तै साथी मिलेर त्यहाँ आउने घुम्न आउने वैदेशिक टुरिस्ट आन्तरिक टुरिस्टलाई हामीले हरेक साँझ प्रत्येक दिन जसो सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्थ्यौँ, आफैले बजाएर आफैले गाएर राम्रो नराम्रो जेसुकै भयो भने हामी कोसिस गर्थ्यौँ। हामी धेरै म जस्तै थुप्रै साथीहरू मिलेर त्यो चाहिँ मैले 10-12 वर्ष त्यहाँ बिताएँ। अब जब चाहिँ मुलुकमा एउटा असहज परिस्थितिको एउटा उदय भयो, जनयुद्ध चर्किँदै गयो अनि दरबार घटना घटेपछि सङ्कटकाल लाग्न थाले, काठमाडौँ आइपुग्नु भएको विदेशी पाहुनाहरू सौराहा नै आउन नसक्ने अवस्था भयो, बाटो जाम होइन, कतिखेर कहाँनिर गएर सङ्कटकाल लाग्ने हो, चक्का जाम हुने हो थाहा थिएन। अनि त्यो भएपछि हाम्रो कल्चर हाउस पनि चल्न छोड्यो, चौतारी कल्चर हाउस भन्ने थियो, निजी लगानी थियो, मेरो चाहिँ निजी थियो लगानी थियो होइन, लगानी रूपमा चाहिँ मेरो निजी थियो, तर सहभागी चाहिँ हामी जस्तै साथीभाइ त्यही वरिपरिको हेटोडा भैरवा बुटवल नारायणघाट टाढीको साथीहरू मिलेर जसले बजाउन जान्दछ बजाउने, गाउन जान्ने गाउने, त्यति सबैजना मिलेर त्यहाँ हरेक दिन हामीले सांस्कृतिक कार्यक्रम गर्थ्यौँ। यसमा चाहिँ लोकगीतै मात्रै हो, भोजपुरी विशेष गरी थारू गीतहरू धेरै गाउँथ्यो। त्यो चाहिँ कति वर्ष अगाडिको कुरा हो? त्यो मानौँ न मैले एल्बम गर्नुभन्दा 12 वर्ष अगाडि त्यो काम गरेको थियो। 12 वर्षसम्म एल्बम मैले निकालेको 58 सालबाट होइन, 58-59 अनि त्योभन्दा अगाडि 12 वर्ष त्यो काम गरेँ मैले। त्यतिखेर अब यो अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन, युट्युब थिएन, फेसबुक थिएन, टिकटक त हुने कुरै भएन। त्यो बेलामा हामीहरूको नाम कतै आउँथेन, आउने भनेको त्यही एउटा लोन्ली प्लानेट भन्ने एउटा गाइड बुक हुन्थ्यो, नेपाल आउने पर्यटकले बोकेर हिँड्ने होइन, कहाँ जाँदा के हुन्छ त्यसमा चाहिँ नाम थियो। मलाई एउटा टुरिस्टले देखाउनु भएको थियो, मिलन यु हेभ अ नेम हियर आफ्टर द डिनर इज देयर इज अ इन्टरटेनमेन्ट प्रोग्राम अफ मिलन लामा भनेर लेखेको रहेछ त्यहाँ चाहिँ। त्यो प्रोग्राम म होस्ट गर्थेँ अनि गीत गाउँथेँ होइन, त्यो बेलादेखि सुरु भएको यात्रा अहिले पनि त्यही ऊर्जाका साथमा कायम नै छ होइन। मैले खासमा चाहिँ कसरी तपाईँको सुरुवात भएको थियो भनेर, हाम्रो यो सोमा कफी पिउँदै कुराकानी गर्छौँ, सो बेला बेलामा कफी पनि लिइराख्नु होला, कफी पिउने बानी छ एकदम छ, एकदम राम्रो रहेछ नि कार्यक्रम, यो कार्यक्रम धेरै बेर लम्ब्याउँ है, कफी सक्नुपर्छ। आज यो हाम्रो यो प्रोग्राम चाहिँ अमेरिकाको बोस्टनमा चाहिँ सुट गरिराखेका छौँ, तपाईँ अहिले अमेरिकाको यात्रामा हुनुहुन्छ होइन, तपाईँलाई अमेरिकामा पनि स्वागत छ, बोस्टनमा स्वागत छ भनौँ न, यो चिसो चिसो मौसमलाई तातो बनाउनको लागि कफी मिठो छ, एकदम मिठो छ होइन। ठिक छ, अब मैले खासमा चाहिँ अर्को जोड्नुपर्ने कुरा चाहिँ, तपाईँ चाहिँ सुन्ने जमानाबाट सुरुवात गर्नुभएको र जीवनको लामो समय तपाईँलाई सुनेरै तपाईँ लोकप्रिय पनि हुनुभयो र दर्शकले तपाईँलाई सुनेरै चिन्नुभयो। आज हेर्ने जमाना छ, आज भिडियोको कुराहरू आउँछ, धेरै माध्यमहरू छन्, फेसबुक, इन्स्टाग्राम, टिकटक, टेलिभिजन, रेडियो, सबै कुराहरूको दुनियाँ छ। अझै विशेष गरेर पछिल्लो पुस्ता आजको युग चाहिँ टिकटकको युग छ, जहाँ चाहिँ नयाँ पुस्ताहरूले चाहिँ टिकटकबाटै चिन्ने पनि कति हुनुहुन्छ होइन। सो तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो दुनियाँबाट सुरुवात भएको तपाईँको यात्रा आज टिकटकसम्म आइपुग्दाखेरि चाहिँ यो यात्रा कस्तो रह्यो, कस्तो परिवर्तन भयो समाज भन्ने लाग्छ तपाईँलाई? परिवर्तन भयो नि, म पहिलोपटक अब हामी त क्यासेट गर्ने कुराबाट होइन, म त त्यो त्यहाँ आउने पर्यटकलाई गीत गाउँदै मख थिएँ म, सायद मुलुकमा त्यो बेलाको त्यो असहज परिस्थिति नआएको थियो भने म अहिले पनि सौराहामै हुन्थ्यो होला। आई वाज रियली ह्याप्पी, म चाहिँ आफ्नो कामप्रति एकदम खुसी थिएँ के, दैनिक जस्तो टुरिस्ट पाहुना नाच्नुहुन्थ्यो हाम्रो अगाडि, भलै आफ्नो गीत नभए पनि रेशम फिरी गाउँथ्यो, पुराना दाजुहरूले गाउनुभयो गीतहरू होइन, पूर्वको हाकपारेदेखि लिएर चण्डीदेखि लिएर पश्चिमको देउडासम्म गाउँथ्यो, अरूकै गीत सुनेर, विशेष गरी त्यो महेन्द्र पुलिस क्लबमा जुन गीतहरू नाचिन्थ्यो त्यो गीतहरू क्यासेट किन्न पाइन्थ्यो, ल्याएर त्यो ब्याट्री राखिराखे सुन्दै प्र्याक्टिस गर्दै ठुलो क्यासेटमा सुन्दै हामीले त्यो चाहिँ म्युजिक उठाउनु पर्थ्यो नि त, अनि त्यसो गरेर त्यसैमा ओ रमाइरहेको थिएँ म। त्यसपछि म गीत गाउन काठमाडौँ आएँ होइन, त्यहाँ चाहिँ हामीले
आज ल आज चाहिँ पहिल्यै होटलको गाइडहरूले साथीहरूले भन्नुहुन्थ्यो कि ल मिलनजी आज चाहिँ धेरै हाम्रो होटलमा कोरियन पाहुना आउनु भएको छ, एउटा दुइटा कोरियन भाषा मिसाएर गीत गाइदिनु है, हामी आफै बजाउँथ्यौँ। यो चाहिँ खाम्सामे थ्याङ्क यू भनेको रहेछ। त्यति भनिदिँदा पनि त्यो त्यो दिन साँझ आउने कोरियन पाहुना यस्तो खुसी हुने, वाउ हाम्रो भाषा प्रयोग गरेर गीत गाइदियो। पुरै त गाउन सक्थेनौँ कोरियन भाकामा, जापानिज आयो भने त्यही त्यस्तै हामीले होइन भन्ने हामीले अलिअलि मिसाएर भन्थ्यौँ नि त। अनि अनि त्यसरी एकदमै हुँदै अनि म अब जब त्यो बन्द भयो सबै साथीहरू जब दरबार घटनाहरू सबै घटेपछि टुरिस्ट नै नभए जस्तै हामी त बन्द भयो, हामी खाना नपुग्ने भयो हामीलाई। अनि साथीहरू सबै पलायन हुनुभयो, कोही साउदी कोही कोरिया कोही कतारतिर, म चाहिँ कहाँ जाउँ होइन, मेरो त अलिक लगानी पनि डुब्यो। अनि भौतारी काठमाडौँ आइपुगेका थिएँ त्यो बेलामा। अनि कृष्णवीरको जाम भन्ने गीत निकाल्ने हाम्रो काठमाडौँ चाहिँ आउने बेलामा त्यो बिचमा चितवनबाट काठमाडौँ आउने बिचमा कृष्णवीर पर्छ क्या, एकदम पहिरो जान्थ्यो त्यो ताका। अनि फेरि लोकगीतमा चाहिँ कस्तो भने त्यो एउटा कथा चाहिन्छ नि त, त्यो गीत अहिलेको जस्तो 5 मिनट गीत हुन्थेन, समाजसँग जोडिएको कुराहरू कहीँ बिजुली बत्ती पुग्यो त्यसकै गीत होइन। अनि त्यो कृष्णवीरको पहिरोले सताएको बेला ओके एउटा सन्देश पनि हुन्छ, यही कथा उठाउँछ भने मैले कल्पना गरेँ। एउटा केटी पोखराबाट आएको, म चाहिँ चितवनबाट आएको, कृष्णवीरले थुन्यो हजुर होइन, सुनेपछि अब के गर्ने एकछिन रमाइलो गरौँ गीत गाउँ, त्यो कथा बनाएर अनि त्यसको स्टोरी लेखेँ अनि भाका बनाएँ गीत निकालेपछि त्यो बेलामा गीत गीत चल्यो। त्यो गीत चाहिँ कुन चाहिँ थियो त्यो एकचोटि अलिकति गुनगुनाउनुहोस् न। कृष्ण भीरमा आज नि जाम पर्यो बोल्न मन लाग्यो के नाम पर्यो कृष्ण भीरमा जाम जाम भयो नि त बोर भयो नि सोल्टिनी हाँसी बोलिर बोर भयो एकछिन हाँसी होइन माया प्रेमको कथा थियो। अनि यो गीत चाहिँ लगभग मेरो जिल्लामा चाहिँ चल्यो त्यो बेला हजुर चल्यो अनि म उत्साही भएँ। अनि त्यो बेलाकै अब परिवर्तन कुरा गर्नु भयो नि यहाँले, त्यो बेला यो गीत रेकर्ड गर्ने बेला ओहो 24 मिनटको गीत चाहिँ भित्र पसेर रेकर्ड गर्दाखेरि 24 मिनटको थियो यो गीतहरू हुन्थ्यो, 24-30 मिनटसम्म गीतहरू थिए होइन, लामो हुन्थ्यो नि त दोहोरी। अनि एक बी ए साइड बी साइड भन्थ्यो नि त, ए साइड पुरै त्यो क्यासेटको जमानामा ट्रु पुरै गाउनु पर्थ्यो, गाउँदाखेरि त यस्तो थाकिन्थ्यो नि होइन, अहिले यस्तो यति इजी थिएन रेकर्डिङ सिस्टम, त्यो अहिले त हजार टेकले पनि हुन्छ नि, अहिले हाम्रो त्यो गीतहरूको ट्र्याकै छैन, त्यो बेलामा त्यो एउटा अहिलेको जस्तो यो सुरक्षित हुने किसिमको थिएन के अरे, त्यो क्यासेटकै चक्कामा हाम्रो मास्टर हुन्थ्यो, त्यो त अब यो फङ्गस भन्छ नि ढुसीले खाने रहेछ। अनि पुरानो ट्र्याकहरू लगभग मसँग छैन, अहिले फेरि रिट्र्याकहरू बनाइरहेको छु, त्यस्तो बेलाबाट आयो त्यो क्यासेटकोबाट। अनि सिडी आयो, सिडी पछि मेमोरी कार्ड्सहरू आयो, हुँदै हुँदै अहिले आएर त अब युट्युब मात्रै भयो सुन्ने। तपाईँलाई धेरै नै यो बिचमा त तपाईँले धेरै परिवर्तन देख्नु भएको छ होइन, अब म आफै तपाईँको दर्शक श्रोताको हिसाबले पनि तपाईँलाई रिसर्च गर्दाखेरि चाहिँ तपाईँले जीवनको लामो समय नेपाली गीत सङ्गीतमा बिताउनु भएको देख्दा चाहिँ त्यो त्यो छुट्टै किसिमको एउटा रमाइलो हुँदो रहेछ कि। अब नयाँ पुस्ताहरूको लागि त तपाईँ एउटा विश्वविद्यालय जस्तो हुनुहुन्छ नि त होइन, यो किसिमको योगदान पुर्याउनु भएको छ। तपाईँलाई चाहिँ मिलन लामा भनेर चिनाएको गीत चाहिँ कुन चाहिँ मान्नुहुन्छ? हुन त तपाईँका धेरै गीतहरू नै लोकप्रिय छन्, तथापि तपाईँलाई मलाई त मैले अघि पनि भने नि म त आई वाज ह्याप्पी इन सौरा जुन बेला मैले त्यो मादल बजाएर कोही बेला आफै बजाउनु पर्थ्यो अनि त्यही माइक लिएर गीत गाएर आफै होस्ट गर्ने जानी नजाने इङ्ग्लिस सिकी अब त्यो विशेष गरी त्यहाँ कल्चरको बारेमा बोल्दाखेरि अब इङ्ग्लिसमै बोल्नुपर्ने होइन, थारूको बारेमा अलिक डिटेलली क्यान यु टेल मी डिटेल अबाउट दिस पिपल वेयर देयर फ्रम इफ देयर ओरिजिनल पिपल फ्रम चितवन भन्दाखेरि त मैले भन्नु पर्थ्यो, आई हेभ टु आस्क टु देम होइन। त्यति मैले कति दुःख गरेँ, कति किताबहरू पढेँ मैले जान्ने, म पनि खासै धेरै पढेको मान्छे होइन, तर त्यो फेरि उहाँहरूको त्यो इच्छा पनि पुरा गर्नुपर्ने, त्यही भएर अब भनौँ न अब त्यो दुःखले गर्दा यहाँसम्म आइरहेको छु होइन। मलाई के मलाई फेरि मन परेको पेसा पनि हो, त्यसैले म थाकेकै छैन, थाक्नु भएको छैन। मेरो प्रश्न चाहिँ जस्तो तपाईँलाई चाहिँ कुन गीत चाहिँ मान्नुहुन्छ? हामीले त तपाईँलाई मैले चिनेको चाहिँ तपाईँलाई माझी दाई गाउने गायक भनेर आउँदैछु
त्यही त मलाई त त्यो पनि मनपर्छ जुन बेला मैले क्यासेटै निकालेको थिएँ त्यसपछि पहिलोचोटि निकालेको त्यो कृष्णवीरको जाम त्यसपछि हङकङ जाने लहर चल्यो आइडी लिएर हङकङ आइडी ले भन्ने होइन अलिकति गुनगुनाइ हाल्नुहोस् न अलि लामो मलाई त कस्तो सुन्न मलाई यति धेरै सुनेको गीत हो यो कथामा हुन्छ कि थियो मेरो गीतहरू चाहिँ एउटा चाहिँ स्टोरी हुन्छ नेपाल छोडी विदेशको रोजगारी हङकङको रोजगारी माया छोडी हजारौँ कोच पारी हङकङ आइडीले हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले उताकोले बिर्सेको छैन भन्ने तर यताकोले चाहिँ फेरि बिर्स्यो अब त बिर्सेछ मलाई सोल्टीले भन्ने कथामा यो गीत थियो त्यही र एउटा कथा चाहिन्छ नि त लोक दोहोरीलाई त अहिले त अब मायाप्रीति मात्रै भए नै हुन्छ तर मेरो चाहिँ लगभग गीतहरू प्रायः कथामै छ यो भयो अनि बाटो पहिलोचोटि कर्णालीमा बाटो पुग्यो नि बाटो खुल्यो मोटर चल्यो यो पनि साथै धेरै मनपर्ने हो सबै गीतहरू मनपर्छ मलाई तर मलाई चिनाउनलाई चाहिँ माझी दाई पोखराको अभियसली यसको यो गीतको चाहिँ ठुलो भूमिका छ इनफ्याक्ट म आफैले पनि जस्तो यो गीत तपाईँले गाउनु भएको हो भन्ने चाहिँ जस्तो तपाईँलाई मैले चिनेको चाहिँ यो गीतबाट हो किनभने यो असाध्यै धेरै अब जस्तो म जहाँ हुर्किएँ त्यहाँ चाहिँ अझै अझै धेरै नै सुनिन्थ्यो कि यो गीत चाहिँ पाल्पामा चाहिँ सो त्यो भएर पनि मेरो चाहिँ यो गीतसँगको सम्बन्ध चाहिँ त्यो मैले कुनै शब्दमा बयान गर्न नसक्ने खालको छ म जहाँ हुर्किएँ त्यो भएर पनि मेरो लागि यो एकदमै विशेष मोमेन्ट पनि भइरहेको छ होइन यो किसिमको ऊर्जा चाहिँ जस्तो तपाईँलाई त्यो माझी दाई गाउँदाखेरिदेखि लिएर हङकङ आइडी गाउँदासम्म जुन ऊर्जा थियो तपाईँमा त्यो ऊर्जा तपाईँमा आज पनि त्यत्तिकै नै देखिन्छ तपाईँलाई आजकल त तपाईँ एकदम धेरै लाइभ दोरीमा सक्रिय देख्छु मैले होइन स्टेजहरूमा पनि त्यत्तिकै धेरै नै तपाईँले आजसम्म पनि जस्तो सुकै परिस्थिति होस् आफूलाई रोक्नु भएको छैन सो कसरी चाहिँ कायम गरिराख्नु भएको छ एउटा समय आइसके पछाडि फेरि अर्को कुरा के पनि छ भने नेपाली गीत सङ्गीतमा होस् अथवा जे सुकै जुनसुकै फिल्डमा पनि मान्छेहरू चाहिँ रिप्लेस्ड हुन्छ कि नयाँ पुस्ताहरूको इन्ट्री हुन्छ नि त अनि त्यो सँगसँगै पुरानाहरू चाहिँ पछाडि हट्दै गएको पनि देखिन्छ तर तपाईँले चाहिँ आफूलाई चाहिँ कुनै न कुनै हिसाबले यो किसिमले सक्रिय राख्नुको पछाडिको कारण चाहिँ के छ मैले अघि पनि भने मलाई असाध्यै मन परेको यो म स्कुलमा मलाई लाग्छ त्यो सात कक्षा पढ्ने बेलामा हाम्रो बेलामा चाहिँ सरहरूले शुक्रबारको दुई घन्टी पढेपछि अतिरिक्त क्रियाकलाप भन्ने कार्यक्रम हुन्थ्यो त्यो बेलामा नि कसैले कविता भन्ने कसैले चित्र कोर्ने कसैले के विभिन्न के अरे मुक्तक भन्ने म चाहिँ गीतै गाउँथेँ मिलनले चाहिँ गीतै गाऊ है भन्नुहुन्थ्यो गुरुहरूले पनि हौसाउनुहुन्थ्यो मलाई उक्साउनुहुन्थ्यो अनि त्यो बेलामा पनि त्यो गीत गाउनलाई मन परेको मान्छे स्कुलदेखि भनौँ न ले काली हो यो गीत गाउँथेँ म त्यो याद छ मलाई यो गीत पनि एकदम धेरै सुनेको मैले अग्रजको गीत गाउँथ्यो धेरै त मैले ऊ गाएँ अरुण थापा दाईको त्यो ऋतुहरूमा तिमी हरियाली बसन्त हौ नदीहरूमा तिमी यति राम्रो मान्छे अगाडि म तपाईँको लागि आशा लागि भइरहेछ यो गीतहरू गाएर होइन एकदम खुसी हुन्थ्यो सरहरूले थाहा छ एउटा कुरा म पढ्नमा झुरै हो मैले त सुनेको तपाईँ एसएलसीमा पनि फेल हुनुभयो दुई तिनचोटि फेल भएर पास गरेँ सरहरूले त्यो बेलामा पनि सात कक्षामा त्यो एकाउन्ट पढ्ने गुरु चाहिँ एकदम माया गर्नुहुन्थ्यो मलाई उहाँले पोइन्ट थपिदिनुहुन्थ्यो कि गीत गाए बापत उहाँहरूको हातमा हुन्थ्यो नि आठ कक्षा पछि चाहिँ उहाँले नमिल्ने रहेछ त्यो चाहिँ जिल्लामा जाने रहेछ मिलेन त्यही भएर फेल भयो नि त मलाई गीतै गाउन मन लाग्ने पहिला अझ अभिनय गर्न नाटक गर्ने है म त पहिला त सिनेमाको कलाकार बन्ने सपना देख्ने तर सोचे जस्तो हुन्न जीवन भने जस्तै पछि गीत गाउन पनि लागे भनेपछि चाहिँ तपाईँले आत्मदेखि चाहेको विषय भएर पनि अथवा विदेशतिर धेरै आउने भएर बिचमा अलिक ग्याप भयो तर अहिले आइरहेको छु म त्यो बेलामा पनि सुपर स्टार म भइनँ कहिले पनि त्यो हाम्रो पालामा राजु परियार एकदम सुपर स्टार हुनुहुन्थ्यो बद्री पङ्गिनीहरू त उहाँको एउटा रहेछ किनभने बिचमा बस्नु एउटा फाइदा यो रहेछ ए धेरै माथि गए पनि हावा लाग्ने धेरै होइन बिचसम्म बस्यो भने हावा पनि कम लाग्ने तलको होइन भन्नु जुका सर्प यिनीहरूले पनि नभेट्ने ठिक्क हुँदो रहेछ म जहिले पनि बिचमा रहेँ म सुपर स्टार कहिले पनि भइनँ सुपर हिट पनि कहिले भएन त्यसले अहिले पनि
अहिले त म अझै तल झरेको छु, त्यो अब तपाईँको महानता पनि होला, तर दर्शक श्रोताको लागि, हाम्रो लागि त तपाईँ अहिले पनि सुपरस्टार हुनुहुन्छ नि, यत्रो लामो समय बिताउनु भएको छ नि नेपाली गीत सङ्गीतमा, होइन त्यत्तिकै मिठो गीतहरू छ, तपाईँले जुन गीत गाए पनि, तपाईँ त बोल्दा पनि गीतै गाए जस्तो लाग्छ नि। ओ थ्याङ्क यू। अन्त त्यही मैले भने यहाँको जवाफ कम्प्लिट भयो अब उनीहरूको, अनि मलाई कस्तो भने म धेरै माथि पनि नपुगेको होइन, बिचमा बसेर म अहिलेसम्म आइरहेको छु कि बिचमा, अहिले त बिचभन्दा तल तल झर्दैछु, तर पनि झर्दै गर्दा पनि माथिबाट झरे पनि स्वाट्टै झरे पनि टाउकै फुट्ने रहेछ, बिच तलबाट झर्दै जाँदा त्यति साह्रै डर लागेको छैन, तर लागिरहेको छु म। ओके ओके, अब चाहिँ कुराकानी गरौँ, तपाईँ अहिले अमेरिकाको यात्रामा हुनुहुन्छ, मलाई थाहा भएअनुसार तपाईँ एकदमै धेरै बाहिर चाहिँ यात्रा गर्ने एउटा कलाकारमध्ये तपाईँ पनि पर्नुहुन्छ, र मैले रिसर्च गरे अनुसार तपाईँको यसपालिको अमेरिकाको यात्रा चाहिँ 15 पटक हो भन्ने मैले थाहा पाएँ, इज इट करेक्ट? मैले भन्दा चाहिँ दम्ब हुन्छ, हजुर होइन म भनिदिन्छु नि, ठिकै छ, तपाईँले भनेको लगभग ठिकै हो, ठिकै हो, होइन बारम्बार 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 अमेरिकाले तपाईँलाई किन बोलाइराखेको छ, फेरि तपाईँ आएर पनि धेरै कलाकारहरू एकचोटिमै नफर्किनेहरू देखेको छु कि मैले, तपाईँ चाहिँ हरेकचोटि आउनुहुन्छ, अर्को महिना हेऱ्यो, अर्को 15 दिनमा फेरि नेपालतिरै देख्छु म, के हो यो? यसको जवाफ नदिए नि हुँदैन, दिनुहोस् न प्लिज, किन? यस्तो छ, मान्छेको आफ्नो जीवन हुन्छ होइन, नितान्त व्यक्तिगत जीवनमा म घुस्नै चाहदिनँ, कसैलाई अमेरिका बसेर राम्रो हुन्छ, ठिक छ त, धरती त एउटै हो नि, पृथ्वी एउटै हो नि, होइन, मान्छेले हालेको साँध न हो यो, अमेरिका, क्यानाडा, नेपाल, इन्डिया, चाइना, होइन, यो त माथि अलरेडी यो पृथ्वी जन्मिने बेलामा त्यो सिमाना त थिएन नि, होइन, त्यही भएर अब यसमा मलाई खासै धेरै बोल्नु पनि मन छैन, जो जसलाई जहाँ बस्दा आफूलाई कम्फर्टेबल हुन्छ, आफ्नो फ्युचर राम्रो सेफ अलिकति सुरक्षित देख्छ भने जो जहाँ पनि बस्दा हुन्छ, तर एउटा कुरो के, जन्मेको माटो, जन्मेको देश, माया त सबैलाई हुन्छ, उहाँ म त भन्छु मलाई, म फर्किरहने भन्दा यहाँ बसिन धेरै माया छ नेपालको, त्यसैले त भूकम्प आउँदा पैसा उठाएर पठाउनुहुन्छ, बाढी पहिरो लाग्दा पैसा उठाएर पठाउनुहुन्छ, देशमा राजनीति बिग्रियो सबैभन्दा धेरै पीडा अमेरिका बस्ने साथीहरूलाई छ, विदेशमा बस्ने साथीहरू छ, हामी त्यहीँ छौँ, हामी बरु त्यति चासो गर्दैन, तर उहाँहरूलाई सधैँ समाचार सुनिरहेको देख्छु म, जसको साथीको मोबाइलमा नेपालको बारेमा हेरिरहेको देख्छु, त्यसले अब बस्नुहोस्, उहाँकै कारणले म आउन पाइरहेको हो नि त, मेरो गीत त यहाँको वास्तविक अमेरिकनले त मेरो कुरो मेरो गीत बुझ्दैन, भाषा फरक छ, जो नेपाली मूलको अब भारतबाट आउने, सिक्किम दार्जिलिङतिरबाट आउने, आसामतिरबाट आउने, बर्मातिरबाट आउने, थाइल्यान्डतिरबाट नेपाली त्यहाँ पनि छ नि, होइन, अहिले त अझ भुटानतिरबाट आउने, अनि हामी नेपालबाट आउने छँदैछौँ, उहाँहरू यहाँ बसेर पो मेरो गीत सुनिदिनुहुन्छ, म आइरहन्छु, सुनाइरहनु पाएको छु, त्यसैले मेरो पनि यो प्रति मेरो कुनै पनि टिप्पणी रहँदैन, बस्नुहोस् तपाईँहरू जता बस्नु तपाईँलाई राम्रो, होइन, मेरो चाहिँ जस्तो अमेरिकाले तपाईँलाई पटक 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 बोलाइराखे पनि तपाईँ चाहिँ पटक पटक नै फर्की नै राख्नु भएको छ, मलाई कम्फर्टेबल छ, म आइरहनु पाएको छु, मलाई म अब फर्केर फेरि फर्किने हो, फेरि बोलाउनुहुन्छ साथीहरूले, दसैँ आउँछ, नयाँ वर्ष आउँछ, तपाईँको तिहार आउँछ, विभिन्न पर्व छन्, अहिले त म यो तामाङको सोनाम ल्होसारको म पर्वको बेलामा छु, यो यसरी आउँदाखेरि अहिले मैले शेर्पाको ल्होसार पनि पाइरहेको छु, अनि हाम्रो ग्याल्बो ल्होसार, यो होइन हेल्मो ल्होसार पनि भेटेको छु, अनि ल्होसार नमान्ने अरू नेपाली समुदायले पनि माया गर्नुभएको छ, म त आफूलाई एकदम भाग्यमानी मान्छु, आइ नै राख्नुपर्छ, भाग्यले दिइरहेको छ, तपाईँ आउनु भएकै कारणले न हामी आज यो सो गर्न पाएका छौँ, त्यसमा त हामी असाध्यै नै खुसी छौँ, फेरि आजकल त त्यस्तो अब हामीलाई कलाकार होस् जुनसुकै फिल्डको मान्छेलाई पनि त्यो कुनै एउटा क्राइटेरियाले त्यो बार लगाएको हुँदैन, फेरि यो ग्लोबल भिलेजको कुरा गर्छौँ नि आजकल, मान्छे जहाँ बसे पनि आफ्नो देशलाई योगदान पुर्याइराख्न सक्छ भनेर, र धेरै विदेशमा बस्ने नेपालीहरूले पनि त्यही नै गरिराख्नु भएको छ नि, संसारको जुन कुनामा भए पनि उहाँहरूले कुनै न कुनै तर्फबाट त नेपालको लागि योगदान दिनै राख्नु भएको छ नि, त्यो त फेरि अतुलनीय नै छ, होइन, त्यसको बारेमा सायद हामी अर्को कुनै एपिसोडमा कुराकानी गरौँला, र यसपालि चाहिँ तपाईँको जस्तो यो यात्रा चाहिँ प्रोग्रामहरूकै लागि हो, घुमघाम घुमघाम, अनि अब त प्रोग्राम मात्रै भन्दा नि भेटघाट, अब साथीभाइ मेरो धेरै बनिसक्यो अमेरिकामा, आउनुहोस् सँगै बसेर खाप्से खाउँ, हाम्रो एउटा चाहिँ सांस्कृतिक खाना छ खाप्से, विशेष गरी यो ल्होसारको बेलामा पकाइन्छ, आउनु सँगै बसेर खाप्से खाऊ, अलिअलि यसो झोलपानी खाऊ,
होइन फेरि म लोकदोहोरी गाउने मान्छे, चारजना अगाडि पनि गीत गाउनु मिल्छ, ताली बजाएर एकछिन बेलुका जाम अप गरौँ, एकछिन सेलिब्रेसन गरौँ, मिलेर सँगै चाहिँ ल्होसार सेलिब्रेट गरौँ भनेर आएको हुन्छ कार्यक्रमै। म त यसरी हुँदैन, मेरो लागि एउटा गीत गाइदिनुहोस् न। तपाईँ त एकदम धेरै लाइभ दोहोरी गाउनुहुन्छ, म दोहोरी गाउँदिनँ फेरि, होइन म गीतै गाउँदिनँ, तर मेरो लागि केही बनाएर भनिदिनु भयो भने म कस्तो मक्क पर्छु होला। आफू बस्ने अमेरिकामा म बस्ने चाहिँ नेपाल, लोखर्केको पुच्छर जस्तो रहेछ उनको कपाल, पछाडि यस्तो सेतो बनायो, यस्तै हुन्छ लोखर्के पुच्छर, यस्तो स्क्रल हुन्छ। हजुर भा मिले लयमा गाइदिनु, लयमा के सबैलाई मनपर्ने लय गाइदिउँ है, पानको पात है, पानको पात गाउनु नि तपाईँले, पानको पात यो मायालाई सम्झन्छु दिनको रात मर्स्याङ दिसाला, यो परमिला अमेरिका बस्या छ बोस्टनमा बस्या छ, एक्लै छौ कि कोहीसँग फस्या छ माया पानको पात फस्या त छ ए राम्रै छ रे नानीको मन त, नानीको मन त कोस फस्यो उसको नाम भन त, म भन्न मिल्छ यो लोकगीत भने यही हो अहिलेको, अहिले भन्न मिल्यो होइन। अब हजुरलाई आजकल प्राय जसो पहिला पहिला अब एकदमै रेकर्डिङ गीतहरू आउँथ्यो, अहिले पनि आउँछ आउन त, तर प्राय चाहिँ तपाईँको सक्रियता चाहिँ म चाहिँ फेरि लाइभ दोहोरीमा बढी देख्छु, राइट? सो आजकल तपाईँले लाइभ दोहोरीमा इन्जोय गरिराख्नु भएको हो अथवा त्यसको पछाडिको केही कारणहरू के छ? यस्तो छ परमिलाजी, म आएकै लोक दोहोरी गीत लिएर आएको, कृष्णवीरको जाम पहिलो गीत होइन, त्यो चाहिँ क्यासेटमा दोहोरी थियो, लाइभ दोहोरी त हामी गाउने मान्छे नै हो होइन, तर बिचमा मैले लाइभ चाहिँ गाइनँ के, जस्तै म खालि यो दोहोरी गीतहरू चले, माझीदाई पोखरा चलेपछि हजुरले भन्नुभयो नि, म यति बिजी भएँ विदेशमा, एउटै देशमा अब त्यो बेलामा पनि पाँच पटक छ पटक बोलाउन थाल्यो होइन, वर्षको चार पाँचचोटि एउटै देश जान थालेँ, त्यसले गर्दा म उतै उतै बिजी भएँ, एल्बम पनि निकाल्न अलि ढिलो ढिलो हुने, अनि लाइभ दोहोरी त म मजाले गाउँथेँ होइन, तर मिलन लामाले लाइभ चाहिँ गाउँदैन कि भन्ने पनि भएको थियो, त्यो कुरो पनि मैले पुष्टि गर्नु थियो। अनि अहिले पछिल्लो समय जुन लाइभ दोहोरीको क्रेज छ नि त, अहिले सबैले हेर्नुहुन्छ लाइभ दोहोरी, यहाँ अमेरिकातिर डुल्दाखेरि नै हरेक अब इष्टमित्रहरूले त्यो लाइभ दोहोरी हेरेर इन्जोय गरेर हाँसिरहनु भएको, मुसु मुसु हाँसेको त्यो हेर्छु कि म, ओहो क्रेज रहेछ भनेर, अनि यहाँ आउनुभन्दा पहिलेबाट गाउनु थालेको आउँथ्यो मलाई आउनु चाहिँ, अनि अहिले चाहिँ अलिकता अलि त्यसमा समय दिएर गएपछि अनि सबैले रुचाउनु भयो, यता पनि बोलाउनु भयो उता पनि बोलाउनु भयो, अनि दोहोरी गएको छु अब, तर म अहिले मैले खुब मिस गरिरहेको छु, अहिले म यता आएकोमा एक पहिले जाउँ र दोहोरी गाउँ जस्तो भइसक्यो। हजुर, तपाईँ अझै बढी चाहिँ पछिल्लो समय नयाँ पुस्ताको बहिनीहरूसँग बढी चाहिँ तपाईँले दोहोरी गाइराख्नु भएको छ, कस्तो हुन्छ उहाँहरूसँग जो चाहिँ नयाँ जेनेरेसन हुनुहुन्छ, तपाईँले त उहाँहरूले भन्दा धेरै वर्ष चाहिँ यो क्षेत्रमा बिताउनु भएको छ नि, हिजो आज आउनु भएकाहरूसँग चाहिँ यस्तो जमेर गीत गाइराख्नु भएको हुन्छ, पुरानो पुरानो भिन्टेज कारहरू छ नि, त्यसको पार्ट्स नपाएपछि नयाँ इन्जिन हाल्छ नि, त्यो कार कस्तो कुद्छ होइन, त्यस्तै म त भिन्टेज हो होइन, त्यो नयाँ नानीहरूसँग गीत गाउँछु, ओ माई गॉड, नयाँ ऊर्जा आउने, रमाइलो हुने होइन, बहिनीहरूले पनि त्यस्तै सानो छोरी जस्तो केटी केटीहरूले माया लाउँछु भन्छ होइन, गीतमा हो होइन, म बहकेको त छैन होइन, तर पनि ओ माई गॉड रमाइलो लाग्ने, मलाई शरीरमा पनि एक पाउ रगत बढे जस्तो हुने होइन, एकदमै त्यसले गर्दा म धेरै उत्साही भएँ, अनि त्यो भ्युज पनि गयो क्या, अलिकति एजको फ्याक्टर नै धेरै फरक भएको, सङ्गीत गाउँदाखेरि पब्लिकले पनि इन्जोय गर्ने रहेछ क्या, उनले चाहिँ मलाई बुढो भयो भनिराखेको हुन्छ, बुढो भए पनि गल्या छैन भन्नु पऱ्यो नि आफूले, अब कहिले आफूले जित्नलाई होइन कलिलो भन्दा पाकेकै फल मिठो हुन्छ भनेको छु कहिले, होइन उनीहरूले फेरि पाकेको त होइन तपाईँ त कुहिन लायो भनिदिन्छ, होइन के गर्ने के गर्ने, कुहिए पनि झरेपछि उम्रिने खाले हो भन्ने, अनि एकदम नम्बर चाहिँ घट्ने, बुढो भयो भनिदिन्छन् अनि उनीहरूको नम्बर त माथि आएको आयो, आफ्नो चाहिँ तल त झर्न दिएको छैन मैले, तर
माथि आउन पनि सकेका छैन. अब के भनेर म ठिक छु भन्ने हो होइन. त्यसै त्यसैमा मेरो युद्ध चलिरहेछ अहिले नयाँ बहिनी भाइहरूसँग. के रहेछ यो उमेर भन्ने चाहिँ, जस्तो तपाईँले नै मेन्सन गर्नु आफ्नो छोरीको उमेरको बहिनीहरूसँगै तपाईँले गाइराख्नु भएको हुन्छ नि, के रहेछ यो उमेर भन्ने चाहिँ, त्यसले के अर्थ राख्दो रहेछ? बिचरा होला, मिलन लामासँग माया लायो भने चाँडै बुढा गइहाल्छ, म एक्लै हुन्छु भनेर. अघि उमेर भनेको यो परमिलाजी आँखा अलि यस्तो हुँदै गयो, कपाल फुलेको हो, रङ हालेको हो, हजुर होइन, अलिअलि गाला चाउरी पर्दै गयो, यहाँ घाँटीमा यी रेखाहरू बस्न थालेँ होइन. पहिला राम्रो देख्थेँ म भिडियोमा, अहिले अलिकता आफैलाई पनि राम्रो देख्दिनँ होइन. त्यही त होला नि उमेर भनेको. तर म चाहिँ भन्न त कलाकारले आफूलाई ढाक्छौ पनि न हो, एज भनेको ओन्ली नम्बर हो भन्नुहुन्छ होइन. हो म पनि भनौँला चित्त बुझाउनलाई एकछिन त, तर फरक त फरक भन्न मिल्छ. तपाईँ कति वर्ष हुनुभयो? म अब कति भन्न मिल्छ भने यो त एकदम प्राइभेट कुरा हो, तपाईँ चाहनुहुन्न भने. नो, म भन्छु 55 वर्ष भयो. 55 वर्ष तपाईँले नकाट्नु होला है. किन काट्छु म? हामी के पनि एडिट गर्दैनौ यार. यस्तो नि परमिलाजी, कोही चाहिँ 60 वर्ष मात्रै बाँच्ने मान्छेले 55 वर्ष भन्दा चाहिँ म अब 10 वर्ष मात्रै बाँच्छु भन्ने होला. म त 110 वर्ष बाँच्ने हो नि त. 55 भने त म जस्ट आई मिन हाफ अवे. जीवनको आधा समय त बाँच्नै बाँकी छ. बाँकी छ तेरो, मेरो आयु नै लामो छ त, के भयो त? म त थास्तु मात्र भन्न सक्छु. अर्को 55 बाँच्नै छ मलाई, बाँच्नु पर्छ हैन. कुरा यसरी जाउन चित्त बुझाउने हैन, बाँच्नु पर्छ. तपाईँको यो एनर्जी देख्दा त मलाई त्यस्तै लागिरहेछ, तपाईँ बाँच्नुहुन्छ अझै 55 वर्ष अर्को. बाँच्नु पर्छ, रमाइलो भइराखेको छ. अर्को मलाई तपाईँको गीत, मैले अघि नै देखि माझी दाई यति धेरै सुने बच्चामा होइन, पोखरा फेवा तालको यो मैले मात्रै होइन मेरो बुवाको पनि असाध्यै फेभरेट गीत हो. त्यसैले पनि हजुरबाको त होइन, हजुरबाको चाहिँ होइन. सो त्यसैले पनि एकचोटि म लाइभ सुन्न चाहन्छु त्यो गीत. ओहो, बाजा छैन, मुखले मात्रै. फेरि बोस्टनको चिसो, बोस्टनको चिसो, त्यही भएर त कफी दिएको नि हजुरलाई. तातो छ नि कफी, यो तातो कफीले हाम्रो कफी फेरि एकदमै मिठो पनि छ. सुरेशजीको हातै मिठो रहेछ. सुरेशजीको हात तपाईँको चाहिँ होइन है फेरि. माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ. माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको. वाओ, ब्युटिफुल, थ्याङ्क यू सो मच. असाध्यै धेरै मनपर्ने गीत हो मलाई. तपाईँसँग कुराकानी गर्दाखेरि खासमा यो एकदमै एकदमै त्यो छुट्टै खालको इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको छ यहाँले, अनि त्यो इन्टरभ्यू जस्तै लागिरहेको छैन कि, कस्तो रमाइलो लागिरहेको छ. सो यस्तो मिठो कुराकानी भइरहेको छ. यो माहौललाई अझै मिठो बनाउनको लागि चाहिँ हाम्रो चाहिँ एउटा गेम खेल्छौँ प्रोग्राममा. यो चाहिँ कफी मिठो कि गफ विथ प्रमिलाको चाहिँ फटाफट जोन भन्ने एउटा हाम्रो गेमको सेगमेन्ट छ. यो चाहिँ काइन्ड अफ ऱ्यापिड फायर राउन्ड हो. तपाईँले एकदमै छिटो र छोटो मिठो एन्सर चाहिँ दिनुपर्ने हुन्छ. कुनै कुनै सक्नुहुन्छ भने एक शब्दमा, नसकेकोलाई चाहिँ एक वाक्यमा चाहिँ तपाईँले पास भन्ने चाहिँ खासै त्यो चाहिँ राखिएको छैन. त्यो भएर सकेसम्म चाहिँ यहाँले एकदमै छिटो चाहिँ रेस्पोन्स गर्नुपर्ने हुन्छ है त. एकदम इमान्दार भएर खेल्नुपर्ने हुन्छ है त. रेडी हुनुहुन्छ? त्यस्तो गाह्रो प्रश्नहरू केही पनि नै पाइँदैन. यहाँ चाहिँ 32 प्रश्नहरू छन्, 32 प्रश्नको एन्सर तपाईँले दिनुपर्ने हुन्छ. कन्ट्रोभर्सीमा नफसाइदिनु है. कन्ट्रोभर्सी छैन. सुरु गरौँ. ठिक छ, तपाईँ नेपाली लोकगीतको स्वर सम्राटको उपाधि कसलाई दिन चाहनुहुन्छ? मलाई सम्राट भन्ने नाम मन पर्दैन, किन हामी गणतान्त्रिक मुलुकको नागरिक हौ. अब सम्राट विदा भइसक्नु भयो, राम्रो हुने राम्रै हो. लोकप्रिय हुन सक्छन् सम्राट, म चाहिँ कसैलाई पनि भन्दिनँ. ल ठिक छ, म यो प्रश्नलाई अलिकति चेन्ज गरिदिन्छु. नेपाली लोकगीतको नम्बर 1 गायक भनेर तपाईँ कसलाई उपाधि दिन चाहनुहुन्छ? पूर्वमा समुदाय, एकजना मात्रै? नो, नेपालको परिवेश बुझ्नुहोस् न हजुरले. नेपाल त यति यस्तो विविधतामा छ नि हजुर. तपाईँले प्याकेजमा एउटा कलाकार भन्नुभयो भने, राजु परिवार भन्नुभयो भने, तपाईँ पूर्वमा समुदायलाई जित्न सक्नुहुन्न उहाँले.
शम्भु राईलाई सुदूरपश्चिममा भन्नुभयो भने उहाँले नरेन्द्र राज रेग्मीलाई जित्न सक्नुहुन्न. हामी त डिभाइडेड छौँ. तपाईँ शम्भु राई सबै र आदरणीय हुनुहुन्छ. बाह्र वर्षमा जानुभयो भने खेसारी लाल भन्छन् अहिले. यो क्वेसन नै तपाईँलाई सुधार्नुहोस्. यो ठिक छ, गेम हो, यसलाई रमाइलोकै लागि लिइदिनु न. त्यो भने त्यो त हो नि, उहाँहरूको योगदानलाई त हामीले नकारेर नकार्न सकिँदैन नि. त धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, तर पनि तपाईँले आज एकजनाको नाम लिनु पर्यो भने यसलाई रमाइलोको लागि मात्र हो कि? सिरियस नहुनुहोस् तपाईँ. ओके, होइन, म त एउटा जिम्मेवार मान्छे हो नि त. ओके, ब्युटिफुल, कसैको मन दुखाउनु हुँदैन, मिल्दैन. ओके, अर्को प्रश्न, यदि तपाईँ गायक नहुनु भएको भए के हुनुहुन्थ्यो? नायक चलचित्रको. ब्युटिफुल, सिरियसली? यस, मेरो अधुरो सपना हो. वाओ, अब कसरी पुरा गर्ने त? गर्दैछु, नायक भएर होइन, प्रोड्युसर भएर चलचित्र बनाउँदैछु. तपाईँ माझी दाई पोखरा फेवा तालको र लालु पाते फुल छैन मध्ये एउटा गीत रोज्नु पर्यो भने कुन चाहिँ गीत रोज्नुहुन्छ? ओ, मेरो पनि फेभरेट हो यो त. तपाईँले अब एकदमै धेरै लाइभ दोहोरी गाउनुहुन्छ. हिजो आज तपाईँले गाउनु भएको लाइभ दोहोरी मध्ये एउटा चाहिँ तपाईँलाई रिग्रेट भएको, यो चाहिँ मैले गाउनु हुँदैन थियो भन्ने लागेको चाहिँ कोसँगको थियो? व्यक्तिको नाम मेन्सन गर्नुपर्ने हुन्छ. सबै राम्रा छन् हो, सिरियसली, वस्तु अनुसार. यस, ओके, आई एम श्योर, द्याट्स फाइन. अहिलेसम्म सबैभन्दा मन परेको लाइभ दोहोरी कोसँगको थियो? व्यक्तिको नाम मेन्सन गर्नुपर्ने हुन्छ. धेरैसँग रोमाञ्चित भएको छ. सबै राम्रो छन्, तिनवटा गीतहरू एकदम राम्रो भयो. निर्जलासँग गाएको पनि राम्रो छ. हाम्रो इप्सल इप्सल सन्जेलसँग, सन्जेल अनि धेरैजनाको नाम लिन पाउँदैन. गेम हो यो, ऱ्यापिड फायर राउन्ड हो के, सबैलाई खुसी पार्नु पर्दैन के यहाँबाट? त्यस्तो भयो, यसो गर्छु नि. ल, न पाइँदैन त्यो पनि. अब तपाईँलाई, हजुरलाई मैले एकदमै धेरै एक्सक्युजहरू दिइसकेँ, अब चाहिँ पाउनुहुन्न है त. तत्काल एउटा गीतको टुक्का बनाएर तपाईँ एकदम धेरै लाइभ दोहोरी गाउने भाव भएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ? मेरो भाकामा भनौँ. हुन्छ, प्लिज. हजुरको काम देख्दा लाग्छ धेरै टप टप, हजुरको काम देख्दा लाग्छ धेरै टप टप, एउटै कुर्छु एउटै कुरा भन्छु मेर साप, किप इट अप माझी दाई पोखरा फेवा तालको. यही होला, किप इट अप, गो अहेड. ठिक छ, ब्युटिफुल. यसै गरी धरानको मेयर हर्क साम्पाङजीलाई तपाईँ के भन्न चाहनुहुन्छ एउटा गीतको टुक्का बनाएर? अब म अलिक धेरै सबैको मान्छेको बारेमा त मलाई धेरै धेरै अध्ययन पनि नहुनसक्छ. म आफैमा एउटा एक खाले सानो लोक गाएको हुँ होइन. उहाँको पनि हेरेको छु, कामहरू राम्रो छ. उहाँको झन् एकदम ग्रास लेभलबाट, जनस्तरबाट काम गर्नुभएको छ होइन. उहाँलाई पनि गीतमै भन्नु पर्ने एउटा होइन, हो र होइन, जनताको मन बुझेर बोल्नु, अब बोल्नु होला, जनताको मन बुझेर मेरसा बोल्नु होला, पाए बोक्न पुग्यो अब उद्योग खोल्नु होला, माझी दाई पोक. अनि रोजगारको विकास हुन्छ नि त बिस्तारै. उहाँले पाइप बोक्न पानी त खुवाइसक्नु भयो, अब चाहिँ रोजगारीको विकास भयो भने युवा पलायन रोकिन्छ कि होइन. मलाई लाग्छ देश बन्नलाई यो राष्ट्रिय स्तरबाट नेताहरूले बनाउनु पर्छ भन्ने छैन, लागेन. अब मलाई त हरेक नगरपालिका हर्क साम्पाङहरूले, बालेन्द्र शाहहरूले होइन बनाउँदै गयो भने देश त्यताबाट पनि बन्ने रहेछ नि त. अलराइट, होइन, ठिक छ. अब यसै गरी तपाईँकै क्षेत्रको हुनुहुन्छ क्यारे होइन, तपाईँले आफूले चाहिँ भोट हाल्न पाउनु भएन तर चितवनबाटै हुनुहुन्छ, रवि लामी छानेजीलाई एउटा मिठो गीत गाएर तपाईँ अलिकति फरक पर्यो, तर चितवनबाटै हुनुहुन्छ नि, जसले चाहिँ असाध्यै अत्यधिक मत लिएर विजय हुनुभएको छ, उहाँलाई के भन्न चाहन्छ? म एउटा गीत गाउने मान्छेलाई अनि यस्ता यस्ता महान हस्तीहरूको बारेमा अहिलेको अहिले गीत बनाउनु भनेर अनि मलाई मार्दैनन्, मार्नुहुन्न. तपाईँ यस्तो एक्सपर्ट हुनुहुन्छ, यति धेरै गीत गाउनु भएको छ, हजारौँ गीतहरू तपाईँले लाइभ गाउनु भएको छ, मलाई थाहा छ नि. बुढेस कालमा विकास हेर्दै मन रमाउनलाई, ए बुढेस कालमा नेपाल हेर्दै
खुशी मनाउनलाई अमेरिकालाई छोड्नु भयो नेपाल बनाउनलाई माझी दाई पोखरा फेवा तालको साँच्चै कुरा गर्नु है नगर्नु ख्याल ख्यालको भयो भयो त मिठो भयो नि हजुरले त मलाई मलाई यस्तरी धर्म सङ्कटमा पारिदिनु भयो हजुरले धर्म सङ्कट होइन यो हजुरको लागि त के भन्छ यो त मेरो दायाँ हातको खेल हो भने जस्तो हो नि हजुरको लागि ठिक छ अब यसै गरी सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एउटा मिठो गीत गाएर के भन्न चाहनुहुन्छ आजकल किन डर मान्या हो अघि अघि बढ्दा आजकल किन डर मान्या हो अघि अघि बढ्दा ज्यानकै बाजी लाउनु भएको थियो जनयुद्ध लड्दा माझी दाई पोखरा फेवा तालको लामाया प्रचण्ड दाई नलाम्बो ख्याल मारिमा आज मलाई मार्दैन मजिमालिन चाहिँ कसैले मार्नुहुन्न तपाईँलाई ब्युटिफुल राम्रो गरिराख्नु भएको छ हजुरले कस्तो रमाइलो भइरहेछ तपाईँले कटिङहरू राखेर फेरि मलाई कन्ट्रोभर्सीमा फसाउनु होला त्यस्तो गर्दैनौँ हामी त्यस्तो गर्दैनौँ हाम्रो प्रोग्रामको उद्देश्य त्यो होइन हजुरलाई त्यस्तो बनाउने ल अर्को प्रश्न रहेको छ 10 नम्बरको तपाईँले ज्योति मगर र शान्ति सिरी परिवारमध्ये एकजनालाई गीत गाएर एउटा म्यासेज पठाउनु पर्नेछ कसलाई के गीत गाएर म्यासेज पठाउनुहुन्छ जोसँग चाहिँ तपाईँले अलरेडी गीत गाइसक्नु भएको छ दुईटालाई पठाउनु पर्ला दुईटालाई नै एकजना मात्र एकजना एकजनालाई एउटालाई मात्र सम्झेर गीत गाउन त मिलेन मैले इट्स अ गेम के हुन्छ त गाउन त ठुलो कुरो भएन कि तर दुइटै मेरो चाहिँ दुइटैलाई एकदमै धेरै माया सम्मान सहित म यो गीत चाहिँ फलानालाई भन्न चाहन्छु भनेर भन्नुहोस् न त ल म इजी बनाइदिन्छु एकजनालाई हुन्छ यो खासमा हजुर दुइटै बहिनीहरू हो मेरो होइन बहिनी एकदमै मेरो प्यारी बहिनीहरू अब पिरतिकै गीत गाइदिन्छु नि त म हजुर कसलाई दुइटालाई सम्झेर गीत चाहिँ अब लोक भाका भएको हुनाले शान्ति बहिनीकै गीत उहाँले गाउनु भएको गीत गाउँछ है त हस् सधैँभरि झझलको लाइरहन्छ शान्ति तिम्रो सम्झना आइरहन्छ हे माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाउँला बस ब्युटिफुल भइ त हाल्यो त्यस्तै धेरै सोचेर हजुरले ठिक छ अब तपाईँले उहाँहरू दुईजनासँग यति धेरै लाइभ दोहोरी गाउनु भएको छ अस्मिता डिसी र इप्सल सञ्जाल मध्ये एकजनालाई दोहोरीको टुक्काबाटै म्यासेज पठाउनु पर्ने हुन्छ के गीत गाउनुहुन्छ कृपया गाइदिनु होला दुइटै एकदम मेरो एकदमै लक्की हो अस्मिता एकदमै मेरो लक्की ऊ इप्सल झन् लक्की सबै लक्की हो निर्जला होइन कहिले होला दोरीमा बस्ने त सम्झिराछु ए प्यारी अस्मिता कहिले होला दोरीमा बस्ने त सम्झिराछु ए प्यारी अस्मिता एल माली गाईलाई बाटेको दामला मेरो अस्मिता छोडेर कहाँ जाउँला बस ब्युटिफुल अस्मिताको लागि चाहिँ यहाँले गीत गाउनुभयो होइन तपाईँका दुई सुपरहिट गीतहरूको गायिकाहरू हुनुहुन्छ भीमा कुमारी दुरा र देवी घरती मध्ये एकजनासँग फेरि गीत गाउने अवसर पाउनुभयो भने तपाईँ कोसँग गीत गाउनु हुन्छ सर इट्स अ गेम नथिङ पर्सनल सर नो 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 हजुरले यति धेरै स्किप गरिसक्नु भएको छ मेरो गेमको एउटा रुल्स बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको भन्ने गीत पहिलोचोटि
उहाँले गाइदिनु भएको, तर अलि धेरै गीत गाउनु भएको हुनाले बिमा कुमारी दुरालाई दिस टाइम रोज्न चाहनुहुन्छ। ओके, तपाईँले चितवनमा स्थानीय तहको चुनावमा दिनुभएको उम्मेदवारी सही थियो कि गलत अहिले सोच्दा? अब अरूको लागि के छ थाहा छैन, मैले आफैले मेरो हात मैले मेरो म आफैले निर्णय गरेको यो कुरा होइन, कसैको सल्लाहबाट पनि होइन, एकदम व्यक्तिगत स्वतन्त्र हो। यार्सा गुम्बा जस्तो यार्सा गुम्बालाई कसैले छरेको हुँदैन, आफै उम्रिन्छ नि वर्ष वर्षमा, त्यही भएर ठिकै थियो मेरो आत्माले भनेर उठेको होइन। अलराइट, बालेन शाह र हर्क साम्पाङले पार्टी खोल्नुभयो भने तपाईँ कसको पार्टीमा प्रवेश गर्नुहुन्छ? दुवैले फरक फरक एकैचोटि जाँदिन, पार्टी खोल्दै म जानुपर्छ भन्ने छैन, उहाँहरूको एक्सन के हुन्छ जानुपर्ने नै छ यहाँ प्रोग्राममा। पहिला त म कोही पनि जाँदैन, पहिला जाँदै जाँदैन, खोल्ने पनि जाँदैन, खोलेपछि उहाँको काम हेर्छ नि मान्छे। अब अहिले त बालेन शाह र हर्कजी त अब व्यक्तिगत रूपमा गर्नुभएको छ, एउटा चाहिँ इन्डिभिजुअल, अब पार्टी भनेको त समूह हो नि त, जमात हो, त्यसपछि त्यो भित्र धेरै किसिम मान्छे मिसिन्छन् होइन, राम्रा नराम्रा, त्यसपछि त्यसको के सर्टेन टाइम त हामीले हेर्नु पर्यो नि, त्यसपछि जान्न निर्णय गर्नु नभनौँ। फाइन, तपाईँ एकजना महिला राजनीतिज्ञसँग कफी डेट जानु पर्यो भने कोसँग जान चाहनुहुन्छ? अहिलेलाई सरी कोहीसँग छैन, सिरियसली सिरियसली यार, महिला राजनीतिज्ञ उहाँलाई खास त्यस्तो आइडिया भएन, मैले राम्रोसँग सोचेकै छैन अहिले, हो र आइ एम सरी। ए ओके, इट्स ओके। माझी दाई पोखरा फेवातालको गीत रिरेकर्ड गर्नु पर्यो भने तपाईँ कोसँग गाउन चाहनुहुन्छ बिमा कुमारी दुरा बाहेक? बाहेक अब अहिले त मैले त्यो मुड बनाएको छैन होइन, यदि गर्नु पर्यो मनमा त छ, अब कहिले गर्यो त्यो बेलामा फेरि हेरौँला। बिमा कुमारी बाहेक नै गर्ने पर्ने सके भर्सक वर्षमा दिन नआओस् आएछ भने सोचौँला। ठिक छ, यसलाई पनि मैले अब हजुरले अघिदेखि धेरै नै अनकन गर्नुभएकोले, तपाईँ कुन गायिकासँग गीत गाउन चाहनुहुन्छ अहिलेसम्म नगाउनु भएको? मलाई विष्णु माझीसँग पनि मन थियो, अब त्यो विभिन्न कारणले विविध कारणले पाइरहेको छैन, जस्तो अलिकति उहाँको बाहिर सुनेको है, मैले सोधेको पनि छैन, मेरो लागि त उहाँले त्यसै पनि गाइदिनु सक्नुहुन्छ होइन, मन मिल्यो त के साह्रो होइन, तर मैले सोधेको पनि छैन, म चाहिँ अहिले एउटा कुरा डराइरहेको छु, उहाँको कस्ट अलिक महँगो छ अरे भने त्यो कस्ट मैले कति लिनु अफोर्ड गर्न सक्दिनँ। अहिले 3 लाख चाहिँ मैले अफिसियल्ली त्यो उसमा मिडियामा अरूले भनेर सुनेको है, फेरि उहाँको मुखबाट होइन है, मैले सुनेको बाहिर उहाँसँग तपाईँको कुनै दिन कुनै परिस्थितिमा झन् बढेको छ भन्छ कुराकानी भएको अथवा केही छ त्यस्तो? पहिला पहिला त अलिअलि खासै धेरै बोली मिसिनु पाएको छैन, तर उहाँको श्रीमानसँग चाहिँ साथी नै हो, सुन्दरमणि अधिकारी, उहाँसँग त कुरा भइहाल्छ। ओके, ठिक छ, यो 18 नम्बरको प्रश्न छ तपाईँलाई, कुन गीत गाउनु भएकोमा तपाईँ आफूले आफूलाई भाग्यमानी ठान्नुहुन्छ? मेरो आफ्नो गीत त्यो पहिलोपटक कर्णालीमा बाटो पुगेको गीत, त्यो गीत चाहिँ मेरो, अरू गीत मेरो मुटुमा छ, त्यो चाहिँ भित्र छ, अझ मुटुको भित्र छ। ब्युटिफुल। तपाईँलाई अन्तर्वार्ता दिन मन लागेको एकजना पत्रकारको नाम बताउनुहोस् जोसँग चाहिँ तपाईँले अहिलेसम्म दिनुभएको छैन। सबैसँग छ नि इच्छा, अब पत्रकार अरूकोसँग पुग्ने मेरो नै छैन, हैसियतै छैन। किन त्यस्तो? अब खै अब आई डोन्ट नो, अहिले मूलधारको केही मिडियाहरू छ नि चर्चामा, त्यहाँबाट निम्तो त आएको छैन, तर तपाईँ जान सबैमा जान मन छ, जस्तो कुनै अझ धेरै जान मन चाहिँ मलाई विद्या चापा गाईसँग बोल्न मन छ। उहाँ चाहिँ एकदमै खोजी गरेर हिँड्नुहुन्छ नि, मलाई लाग्छ एक दिन मलाई खोज्दै खोज्दै आउनुहुन्छ होला, किन उहाँले गाउँको दूर दराजमा रहेको मान्छेहरूलाई कस्तो भाइरल गरिदिनु, मलाई भाइरल हुनु मन त छैन, तर उहाँसँग लोकप्रिय बनाउनुहुन्छ, अन्तरङ्गको कुराहरू गर्नु मन छ, लोकप्रिय बनाउनु भनेर नै हेर्नु, तर उहाँले खोज्दै हिँड्नु भएको छ नि त, कहिले भोजपुरको माथि लेकमा भेडा चराउनुसम्म पुग्नु भएको छ, कहिले मधेस पुग्नु भएको छ। ओके, ठिक छ, यसपालिको तपाईँको अमेरिकाको यात्रा कतिौँ पटक थियो भनेर फेरि एकचोटि सोध्न मलाई यहाँ पनि। सरी नभनौँ, तपाईँले अघि नै भन्नुभयो भनेर। राजु परियार, बद्री पङ्गेनी र भगवान भण्डारीलाई तपाईँ 1, 2, 3 गरेर ऱ्याङ्किङ गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? आफआफ्नो विधा छ, भगवान सबै लोक गायकहरू हुनुहुन्छ, त्यसरी मात्रै हेर्दिनँ म, सुरको हिसाबले हाम्रो पश्चिमतिर गीतमा राजु नै धेरै चलेको हुना, राजुजीले रोज्छु,
प्रस्तुतिकरण स्टेजको प्रस्तुतिकरण बद्रीजी एक नम्बर हो अनि मेलोडी मेकर कथा र भागा बनाएपछि फेल नहुने र स्वर पनि राम्रो भगवान्जी हो एक दुई तिन गरेर ऱ्याङ्किङ गर्नुहोस् न आइएम सरी इट्स अ गेम सर कतिचोटि ओके ल ठिक छ सबै गेम खेल्नुपर्छ भन्ने छैन I like play to football only. Game ma chai bhane jasto. Okay, thik cha. Indreni ka sanchalak Krishna Kadel lai lageko aarop lai tapai le kasari hernu bhayeko cha? Ma aarop lagnu bhanda pahile America bhraman ma niske ho. Aile ma karib ma yahako tyahako samay different bhayera pani hola. Yaha raat hunda tyaha din huncha, tyaha din hunda raat huncha. Maile tyati dherai media pani hernu paacha na. Facebook kata sutnai paryo karyakram cha. अनि कता कता आएको छ तर यो सुन्दैछ यो कुरो चाहिँ उहाँहरूको घरको कुरा हो घरभित्रै मिलोस् मिलोस् भन्ने मेरो चाहना हो होइन अझै पनि केही बिग्रिया छैन घरको झगडा हो घरमै मिलोस् सुन्दैछु अदालत पनि पुगे अरे अदालतमा पुगेको कुरालाई हामीले बोल्नु हुँदैन ओके वकिल न्यायाधीश जस्तो जान्ने हामी छैनौँ अदालतै पुगिसकेपछि त हामी बोल्नु हुँदैन म त भन्छु अझ कृष्णजीलाई र ती भाइ बहिनीहरूलाई पनि तपाईँहरूको घरको कुरा मिलाउनुहोस् ठिक छ अब यस्तो सेन्सिटिभ टपिकमा म तपाईँलाई धेरै फोर्स गर्न पनि चाहन्न यो चाहिँ तपाईँको नितान्त व्यक्तिगत जति भन्न मन लाग्छ त्यति बोल्नुभयो आजको सोमा तपाईँले अर्को व्यक्तिलाई सँगै लिएर आउनुपर्ने भएको भए कसलाई लिएर आउन चाहनुहुन्थ्यो जोसँग तपाईँले सँगै लाइभ दोहोरी गाउनुभएको छ दोहोरी गाउने मात्रै कि अरू पनि लाइभ दोहोरी गाउनुभएको पछिल्लो समयमा अब कसरी ल्याउने अमेरिका हो अप्सन त्यस्तो थियो भने सब भरे राति सपनामा चाहिँ ब्युटिफुल भरे राति सपनामा चाहिँ कसलाई लिएर चार पाँचजना छ म गोला तान्छु है एकजनाको नाम सर्तै भनिदिनुहोस् ल त्यो पनि भरे सपनामा तान्छु अनि भोलि भन्छु म कस्तो बाटो तपाईँ अलराइट तपाईँको लागि जीवन के हो एक शब्दमा भन्नु होला अनुभवै अनुभव रहेछ मान्छे मर्नुभन्दा एक पल अगाडिसम्म विद्यार्थी हो जस्तो लाग्यो मलाई अहिले चाहिँ सबै मान्छे कोही मान्छे आइएम पर्फेक्ट भन्ने मान्छे मैले कहीँ पनि भेटिनँ अनुभवहरूको सङ्गालो हो ठिक छ पैसा भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ एक शब्दमा गरिबको लागि भगवान् धनीका लागि धनीको लागि साधन मात्रै हो ओके प्रेम भन्ने बित्तिकै अथवा प्रेमलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ एक शब्दमा प्रेम धेरै किसिमको हुने रहेछ आकर्षण पनि हो है त्याग पनि हो तपस्या पनि हो तर म त्यागी प्रेमलाई सम्मान गर्छु राइट तपाईँको लागि चाहिँ प्रेम त्याग हो त्याग हो मित्रता भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ निस्वार्थ मित्रताको अर्थ हुन्छ ओके सङ्गीत सङ्गीत त ओहो अर्को मुटु मान्छेको अर्को मुटु अर्को मुटु आनन्द अर्को जीवन दुईवटा मुटु हुने रहेछ सङ्गीत मैले लिएपछि तर यो गीत गाउनेहरूलाई धेरै सब धेरै जस्तो लाग्छ हार्ट अट्याक हुँदैन नि इट अल द टाइम फन होइन मेडिटेसन गरिरहेको जस्तो होइन राइट ब्युटिफुल यात्रा यात्रा कहिले कहिले जात्रा पनि हुने रहेछ होइन यात्रा पनि अनुभव हो राइट राजनीति के रहेछ सर राज्य चलाउने नीतिलाई राजनीति भन्ने हो तपाईँको लागि के भयो राजनीति कहिले काहीँ चाहिँ कोदालो भइदिनु रहेछ म चाहिँ राजनीति साबेल भइदिए हुन्थ्यो भन्ने राजनीति भनेको सेवा थियो हामीले पढ्दाखेरि जान्दाखेरि साबेल भनेको त्यसले आफूतिर तान्दैन नि कोदालोले आफूतिर मात्र तान्छ साबेलले उता फाल्छ बेल्चाले क्या मैले राजनीति बेल्चा भन्थेँ होइन रहेछ आजभोलि कोदालो भएको छ बेल्चै भइदियोस् तपाईँ अन्तिम पटक किन र के कारणले रुनु भएको थियो म किन अन्तिम र रुनु कति रुनु छ जिन्दगीमा होइन अहिलेसम्म कति हाँस्नु छ अहिलेसम्मको तपाईँ किन र के कारणले रुनु भएको थियो लास्ट टाइम त म कहिले काहीँ रुन्छु त्यही त के कारणले के कारण थियो सर त्यो आमालाई सम्झेर रोएँ अस्ति ब्युटिफुल आमा बितेको दिन सम्झे गएको साउन महिनामा आज सम्झिनुहोस् न फेरि एकचोटि कसरी सम्झिनुहुन्छ त्यो त सधैँ सम्झिन्छ सधैँ सम्झिनुहुन्छ आमालाई बिर्सिनै सकिँदैन होइन ब्युटिफुल र अन्तिममा कफी मिठो कि गफ दुइटै एउटा भन्नुपर्छ सर साँच्ची भनौँ कफी मिठो भनौँ भने
तपाईँ रिसाउने गफ मिठो भने पनि उहाँ सुरेशजी रिसाउने होला कफी उहाँले बनाउनु भएको गफ मिठो आज गफ मिठो होइन थ्याङ्क यू सो मच थ्याङ्क यू मैले एक्सपेक्ट गरेँ जतिको राम्रो त खेल्नु भएन तर नराम्रो पनि थिएन म खेलको हिसाबले म एकदम कमजोर छु म खास राम्रो खेल्ने मान्छे होइन तर थ्याङ्क यू सो मच तपाईँले जति पनि यस्तो मिठो टाइम दिनुभयो साह्रै रमाइलो भयो हजुरसँग यसरी कुराकानी गर्न मन थियो अन्तिममा एउटा मिठो गीत गाएर मलाई के भन्दै कार्यक्रमबाट बिदा हुन चाहनुहुन्छ तपाईँलाई मात्रै भन्दिनँ जहिले पनि भन्नुहोस् न कि म लगाए दर्शकलाई ल म मेरो दर्शकलाई भन्छु दर्शकलाई मेरो आउने गीतको एक टुक्रा भन्छु ल अलि आधुनिक शैलीमा छ लोक आधुनिक हो नेपालको मेरो लोकगीतहरू गीतहरू प्रायः सबै यथार्थ उसमा छ होइन कहिले कर्णालीमा बाटो पुगेको कहिले हङकङ लिएर गएको मान्छेहरू कहिले यता गयो अब एउटा गीत बनाइरहेको छ अहिले नेपालको अहिलेको कन्डिसन त्यो कर्णालीको गीत चाहिँ मलाई फेरि एकचोटि हुन्छ त्यो गाउँला अब पछि अहिले चाहिँ यो गाएर अहिलेको परिवेशको गीत लेख्दैछु है मान्छे मरेर होइन हाम्रो गाउँ खाली भएको लडाईँ चलेर होइन मेरो देश खाली भएको भेटिँदैनन् युवा युवती खै कहाँ कहाँ गएको गएको ए दैव भन न यो के भएको मान्छे मरेर होइन हाम्रो नेपाल खाली भएको गाउँ खाली हुँदैछ घर रित्दैछ यो परिवेशमा अहिले चाहिँ यो गीत लेख्दैछु अब गएर रेकर्ड गर्छु ब्युटिफुल अन्तिममा यस्तो मिठो हाँसिरहेको थियो झन्डै झन्डै रुनै पर्ने जस्तो भयो होइन मान्छे मरेर होइन गाउँ खाली भयो होइन नि लडाइँ चलेर पनि होइन होइन अर्को अन्तरा छ अझ हैजा आएर पनि होइन होइन खोलामा नदीमा पानी बगेकै थियो हिमालमा हिउँ खसेकै थियो खेतमा धान झुलेकै थियो एकाएक के भयो यस्तो युवाविहीन भयो रात रात युवा छैन गाउँमा मान्नु लाग्छ आकाशबाट के आएर लिएर गए जस्तो अब हामीले घुमाउरो किसिमले भन्ने हो यसको सोलुसन त मसँग छैन हो त गायकको एउटा जस्तो सङ्गीत कर्मीहरूको एउटा रेस्पोन्सिबिलिटी पनि हुन्छ नि होइन समय सान्दर्भिक गीतहरू भन्नका लागि धेरै कथाहरू त जस्तो तपाईँले पनि त्यही नै गर्नुभयो नि त जुम्लाको गीतदेखि लिएर आज तपाईँले यो बेरोजगारका कारणले युवा विदेश सिधै गरेको विभिन्न कारणले त्यसले मात्रै होइन हो जुन कथा बोकेर एउटा गीत ल्याउँदै हुनुहुन्छ यसको लागि पनि शुभकामना यस्तो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद फर्मिलाजी एकदमै एउटा एकदम चिया पसलमै गफ गरे भेटेर गफ गरे जस्तो होइन किसिमले गफ गरेका छौँ आज हामीले यो अवसर जुटाइदिनु भयो यति टाढा आउँदा पनि तपाईँले यस्तो प्रयास गर्नुभएको रहेछ हाम्रो मनको कुराहरू अगाडि ल्याइदिनु भयो कफी मिठो कि गफ परमिलासँग होइन हजुर वाओ तपाईँ टाइटल राम्रो छ थ्याङ्क यू सो मच परमिला थ्याङ्क यू सो मच सर थ्याङ्क यू